नमस्कार दर्शकबिन्द, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। प्राध्यापक कृष्ण हाछेथु, उहाँ राजनीति शास्त्री हुनुहुन्छ, 32 वर्षभन्दा बढी त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन र अनुसन्धानमा उहाँ सक्रिय रहनुभयो। उहाँसँग आज म मूलत नेपालको राष्ट्रिय राजनीतिक घटनासँग जोडिएको बाह्य पक्षलाई जोडेर कतिपय विश्लेषण, कतिपय सूचनामूलक ढङ्गको कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। सिधै म विषयमा प्रवेश गरेँ। धेरै पृष्ठभूमि बनाउँदा यो कति लामो बोल्छ यो 52 भनेर कमेन्ट पनि मैले युट्युबमा हेर्दै थिएँ। एकदम छोटकरीमा भन्दा, नेपालको जुन खाले राजनीतिक परिवर्तन भयो नि, एकदम छोटो अवधिमा धेरै खाले परिवर्तन हामीले बेहोरिसक्यौँ, देखिसक्यौँ। उत्तर चीन जोडिएर कसरी आउँछ भने, आन्तरिक नेपालको राजनीतिमा चीन, भारत, युरोपियन युनियन, अमेरिका अनि अलिकति क्राइम यताउतिको सवालमा पाकिस्तान जोडिएर आउँछ। नेपालको आन्तरिक राजनीतिसँग जोडिएका चर्चा भइरहने, इजरायलको पनि कतिपय विषयमा चर्चा हुने गर्छ। अहिलेको घटनासँग मैले जोडेँ, आजबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्कुल विभाग र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको संयुक्त आयोजनामा होटेल एकेनेतीमा, अर्थात् 5 तारे होटेलमा, दुई देशका कम्युनिस्ट नेतृत्व पङ्क्तिका मानिसहरूको ओरिएन्टेसन अर्थात् प्रशिक्षण कार्यक्रम तय हुँदैछ। त्यो 2 दिन चल्छ, आज र भोलि। चिनिया कम्युनिस्ट पार्टीका झन्डै झन्डै 40 जना सहभागी हुनेछन्, नेतृत्व पङ्क्तिका अर्थात् अर्थपूर्ण मानिस पनि होलान्। नेकपाका 200 जना सहभागी हुनेछन्। प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड लगायतका सम्पूर्ण नेताहरूको गौरवपूर्ण त्यहाँ उपस्थिति रहनेछ। चीन शान्तको टितिमा विश्वास गर्ने र त्यति क्रियाशीलता देखाउँदैन, यसले बुझ्नु पर्यो भने उत्तर कोरिया अरू कतैबाट यसो टेस्ट गर्ने, यस्तो यसको विगत त्यस्तो हो है। भलै चिनका बारेमा चिन सचित्र, मै आफैले पनि पञ्चायतकालमा गाउँ गाउँमा चिन सचित्र सिधै त्यो भित्तोमा यसो टाँग्नका लागि मैले प्रयोग गर्थेँ घरमा। पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको शक्तिशाली जुन उदय भयो, तत्पश्चात चिनीहरूको क्रियाशीलता अलिक बढोत्तरी, नेपालको परनिर्भरता दक्षिण पश्चिमा देश युरोप अमेरिका भन्छ, त उनीहरूको हेर्ने दृष्टिकोण, उनीहरूको क्रियाशीलता झन् बढोत्तरी। यसले गर्दा हाम्रो जुन परनिर्भरता छ, जुन हाम्रो जुन क्वालिटीको राजनीति नेतृत्व प्रशासन सुरक्षा संयन्त्र जुन खालको छ नि, जुन चरित्रको छ, यस्तो स्थितिमा त्यो हामी थेग्न सक्ने चिनिया क्रियाशीलता उपर उनीहरूले जनाउन सक्ने प्रतिक्रिया र हाम्रो भूगोल, हामी जुन खण्डमा छौँ, हाम्रो अवस्थालाई, यो चिनिया क्रियाशीलतालाई कसरी हेरिनुपर्छ। मैले तपाईँ अलिकति प्रष्ट बोल्ने त्यो सामर्थ्य अर्थात् हुती भन्छ नि, हुती राख्नुहुन्छ भन्ने मैले ठानेर मैले यहाँलाई आजको यो विषयमा केन्द्रित गरेर कुरा गर्न बोलाएँ। कृपया जीवरामजी, अब यो पृष्ठभूमिमा आएका कुराहरू बहुआयामिक छन्, सबै आयाम एकैसाथ मिसाउँदाखेरि त्यो क्लियर म्यासेज जान्दैन होला। एउटा एउटा गरेर आयाम वाइज जाउँ। पहिलो यो तपाईँले जुन भन्नुभएको छ, आज र भोलि नेकपा र त्यस पछाडि चाइनिज कम्युनिस्ट पार्टीको परराष्ट्र विभागको संयुक्त एउटा वैचारिक सम्मेलन अथवा गोष्ठी हुँदैछ। मेरो नजरमा यो पहिलोपल्ट हो, पहिलोपल्ट हो यो यसरी यो पब्लिक यो त पब्लिक। अब कहानी र के हो त भन्दाखेरि, यो हाम्रो खोजी भन्दा पनि हामी चाहिँ रिस्पोन्स गर्ने, नेपाल चाहिँ रिस्पोन्स गर्ने हो, चाइनाको खोजी हो। तपाईँले चाइनाको सिजिपिङ उडे भन्नु अगाडि चाइनाको नेपालमा उसको 2 डाइमेन्सनबाट हेरेको हुन्छ। एउटा जोडिएको देश
भएकोले टिबेट फ्याक्टर अथवा टिबेटमा कुनै पनि प्रकारको अस्थिरता नहोस्, नेपालको भूगोल टिबेटसँग जोडिएको भएकोले चाहिँ सधैँ नेपाललाई नेपालको साइज क्यापेसिटीभन्दा पनि बढी वेट दिने हो। दोस्रो, नेपाललाई हेर्ने चाइनिजहरूको के हो त भन्दाखेरि उसको भारतसँगको सम्बन्धको प्रक्सिमेटली हेर्ने हो। अब यो सी जिनपिङ आएपछिको नयाँ आयाम तपाईँले भन्नु, पहिले त शान्त कुटनीति हो, पब्लिकली देखा पर्दैन, अनि पछि सी जिनपिङ पछाडि चाहिँ यति एग्रेसिभ भएर आयो भनेपछि त्यसमा चाइनिजको यो चाइनिज कम्युनिस्ट पार्टीले चाइनामा जब 1949 शासन चलायो त्यसमा प्रारम्भिक काल भनेको चाइनाको ग्लोबल अथवा विश्वव्यापी महत्त्वाकाङ्क्षा थिएन। अथवा तपाईँ युएनमा 1971 यो मूल यो चाइना प्रवेश गर्नु अगाडि चाइनाको फरेन पोलिसी आइसोलेसनमै थियो। तर आइसोलेसन हुँदाहुँदै उसले चाहिँ त्योभन्दा पर गएर नेपालसँग 1955 बाह्र सालमै डौट्य सम्बन्ध राख्यो, छिमेकीहरूसँग आफ्नो टिबेटको स्वार्थ र पृष्ठभूमिमा भारतसँगको 1962 युद्ध। अब पछाडि इन्डिया चाइना रापोर्टमेन भनेर चाहिँ राजीव गान्धीको प्रधानमन्त्री कालमा लेट 70s अथवा अर्ली 80sतिर भयो, त्योभन्दा अगाडिको पाटो के हो त भने चाइनाको ग्लोबल महत्त्वाकाङ्क्षा खाने खालि छिमेकी राष्ट्रलाई गुड फेटमा राख्ने थियो। त्यस पछाडि छलाङ मारेको त डेङ स्याओपिङको पालामा, डेङ स्याओपिङको पालामा बीजारोपण भएको कम्युनिस्टहरूको नयाँ सोचाइ, जसले चाहिँ अब कम्युनिस्टहरू आइसोलेसन पोलिसीमा होइन उसले चाहिँ संसारमा बिस्तारै छरिनुपर्छ भने, त्यो बेला डेङ स्याओपिङको संसार फैलिने तरिका तपाईँले शब्द प्रयोग गरे जस्तै शान्त कुटनीति हो, कहीँ एग्रेसिभली नजाने। अब सी जिनपिङ 2013 जब आएपछि त अब चाहिँ के हो त भन्दाखेरि यो चाइनाको महत्त्वाकाङ्क्षा बिआरआई भन्छ नि बेल्ट रोड इनिसिएटिभ, बेल्ट रोड इनिसिएटिभ त्योसँग तासिएर आइसकेपछि बेड एन्ड रोड इनिसिएटिभलाई एग्रेसिभली आक्रामक रूपमा संसार फैलाउने एउटा संसारभरिको नीतिभित्रको एउटा पाटो नेपाल पनि हो। तसर्थ चाहिँ नेपाललाईमा आज र भोलि हुन गइरहेको गोष्ठीको चाइनाको आँखाबाट हेर्दाखेरि उपादेयता के हो त भन्दाखेरि नेपालभित्र बिआरआई पोलिसीलाई स्वीकार्ने चाहिँ एक प्रकारले चाहिँ सङ्ख्या बढोस्, उसको बिआरआईको एक्सेप्टेबिलिटी नेपालभित्रबाट, त्यही कोणबाट एउटा चाहिँ त्यो चाइनिज पर्सपेक्टिभ भयो। अनि नेपालले किन रिस्पोन्स गरे त, यो कुरा त हिजो थिएन। चाइनाको एउटा फर्डर के हो त भन्दाखेरि जुन बेलासम्म नेपालमा राजतन्त्र थियो, चाइनाले नेपालमा विश्वासमा राख्ने संस्था भनेको राजतन्त्र नै थियो। राजतन्त्रको अन्त्य भएपछि चाइना नेपालमा आफ्नो विश्वसनीय मित्रको खोजीमा थियो। एउटा समय थियो यसरी पनि भनौँ, यो संविधान घोषणा हुनु अगाडि ऊ चाइनाले यही पार्टी यही नेता विश्वसनीय भएन, त्यो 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 अथवा हिजो राजतन्त्रको ठाउँमा कुन पार्टीले रिप्लेस गर्छ चाइनाको विश्वसनीय साथी, कुन दलले भने कन्फ्युजनमा स्टेटअप नजिकबाट नियाली। अब पछिल्लो चुनावबाट संविधान सभाको दोस्रो चुनावबाट त्यसमा पनि पछिल्लो संविधान सभाबाट अब आफ्नो परम्परागत रूपमा विश्वसनीय राजतन्त्र हटेपछि नेकपालाई चाहिँ उनीहरूले चाहिँ अब तुलनात्मक रूपमा यो शक्ति चाइनाको स्वार्थको नेपालमा चाहिँ प्रोटेक्ट गर्न सक्छ, त्यो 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 क्यालकुलेटिभ हो। त्यसको लागि अब सँगै तपाईँले भने जस्तै हिजो चाइनाको पोलिसी स्टेट टु स्टेट मात्र हुन्थ्यो, राज्य राज्यभन्दा पर जान्दैन थियो,
पर नजानु भनेको अब पछिल्लो पल्ट धेरै हामी नन स्टेट एक्टर्स भन्छ नि गैर राज्यको स्पेस ठाउँमा तपाईँलाई एकपल्ट याद गर्नुभयो भने करिब एक डेढ वर्ष अगाडिको होला जस्तै बेलायतको अन्तर्राष्ट्रिय सहयोगको निम्ति डिफिट भन्छ होइन डिफिट अमेरिकाको अन्तर्राष्ट्रियको सहयोगको निम्ति युएसएड भन्छ अनि चाइनाको पनि नयाँ त्यस्तो संसारभरि सहयोग गर्ने एउटा संस्था भन्यो अनि के चाहिँ भयो त भन्दाखेरि नेपालमा अब खास गरेर नेपालका एनजिओहरू प्रोजेक्ट चलाउने एनजिओहरूको फाइनेन्सियल स्रोत चाहिँ पछिमा देश नै हो अनि त्यसलाई रिप्लेस गर्न मलाई त्यो बेलाको याद छ समाज कल्याण परिषदसँग 5 वर्षमा करिब 121 चाइनिज एनजिओ नेपाली एनजिओसँग कोलाबोरेट गर्ने तर समझदारी एमओयु गरेकै दिन चाहिँ 25-26 गर्ने अथवा यसरी चाहिँ राज्यभन्दा परको स्पेसमा अनि लट अफ एक्सचेन्ज अफ भिजिट चाइनिजहरूले अब मलाई लाग्छ नेपालमा कुनै त्यस्तो रिपुटेड पत्रकार र पत्रकार छैन जसलाई चाहिँ चाइनाले नगुमाएको होस् होइन हुन त इन्डियालाई पनि घुमाउँछ इन्डिया जाँदाखेरि नेपालीहरूलाई के हुन्छ विदेश गएको जस्तै नलाग्नु रहेछ अनि चाइना जाँदाखेरि विदेश यसरी एक्सप्यान्ड गर्यो अब हामीले कसरी नेपालले अहिले नेकपाले कसरी रिस्पोन्स गर्यो भन्दाखेरि पहिलोपल्ट के हो त भन्दाखेरि यसको पोलिटिकल डक्ट्रिनबाट सेट भएको मनोविज्ञान गठन भयो 1949 नेकपा चाहिँ के हो त भन्दाखेरि कलकत्तामा भारतको भूमिमा तर ऊ वैचारिक रूपमा चाइनासँग जोडियो माओसेटिङको जुन त्यो बेला छिमेकी राष्ट्रमा विचारको इम्पोर्ट नियार गर्ने भन्छ त्यो नौलो जनवाद शब्द नेकपा स्थापनाकालदेखि बोकेर क्रमशः के भयो त भन्दाखेरि त्यो बढ्दै जाँदाखेरि म मेरो विद्यार्थी काललाई स्मरण गर्छु क्याम्पसमा विद्यार्थी कालमा त्यो बेला अधिकांश विद्यार्थीहरूको चुनाव भनेको नेभी सङ्ग्रह अखिल बिच हुन्थ्यो अखिलको त्यो बेलाको ओरिएन्टेसन ट्रेनिङ के हो त भन्दाखेरि भारत भनेको विस्तारवाद अमेरिका भनेको साम्राज्यवाद अनि नेभी सङ्ग्रहलाई भारतीय दलाल भनेपछि चाइनासँगको वैचारिक टिल्ट त्यो बेला एक प्रकारले भनौँ छ हाम्रो वैचारिक साम्यता छ भन्ने काहीँ न काहीँ प्रदर्शन कुरा के हो त भन्दाखेरि त्यसको निमित्त एक प्रकारले के हो त भन्दाखेरि चाइना भनेको होली प्लेस छ त्यो कुरा प्रतिबिम्ब अहिले नेपालको राज्य सत्तामा को छ भन्दाखेरि हिजो ती विद्यार्थी नेताहरू थिए जसले भारतलाई विस्तारवाद अमेरिकालाई साम्राज्यवाद र चिन चाहिँ होली प्लेस होली प्लेस त नेपालीमा के भन्छ त अब तीर्थस्थान जस्तै मुस्लिमहरूको मक्का भने जस्तै क्रिस्चियनहरूको इटलीको ऊ भने जस्तै एक प्रकारले त्यो डक्ट्रिनबाट ट्रेन भएका आएपछि चाइनिज कम्युनिस्ट पार्टीले एकपटक चाहिँ अफर गरेपछि एक त भातृत्वको चाहिँ के छ दल दल बिचको भातृत्वको सम्बन्ध त थियो नै छ नै अझ योभन्दा पहिले बाहिर नआएका कुराहरू के त भन्दाखेरि कोशी कोअर्डिनेसन समितिकै अवस्थामा पनि माले बन्नु अगाडि पनि त्यति बेलाका नेताहरू भूमिगत रूपमै चाहिँ चाइना भिजिट गरेको त्यो अहिले सार्वजनिक भइरहेछ त्यो गरेको त्यस बेला तत्कालीन सरकारलाई अथवा पञ्चायतलाई राजतन्त्रलाई थाहा नदिकन उनीहरू अर्को बाटो प्रयोग गरेर गए त्यो सार्वजनिक तसर्थ के हो त भन्दाखेरि अब यसबाट म नेकपा भन्दाखेरि अब के हो त भने सत्तारूढ दल हो त्यो सत्तारूढ दल दुई तिहाई पुग्न नपुगेको दल केन्द्रीयमा त्यो सत्तारूढ दल 7 मध्ये 6 प्रदेशमा आफ्नो सरकार भएको दल त्यो सत्तारूढ दल 753 स्थानीय सरकारमा बहुसङ्ख्यक स्थानीय सरकारमा शासन सत्ता चलाएको अथवा अहिलेको एउटा राजनीतिक परिस्थितिले हामी के हो त भने नेकपा को रिजिम भन्न सकिन्छ
अब नेकपाको रिजिम भनेर यो घटनाले चाहिँ अब चाहिँ कहीँ कतै पनि मान्छेलाई प्रश्न उठाउनै नपर्ने गरी नेकपाको परराष्ट्र नीति कागजमा सन्तुलित होला तर चाहिँ चाइना टिल्ट भएको कुरा देशभित्र र देश बाहिरको निमित्त योभन्दा ठुलो म्यासेज आवश्यक छैन होला. अब यसलाई कसरी गर्छ त भन्दाखेरि हाम्रो क्षमता त लिमिट छ. हामी क्षमता लिमिट भन्दा पनि हामीको एक प्रकारकै इमोसनल भन्छ नि इमोसनल एट्याचमेन्ट छ अनि केही आश पनि छ यो खुर्के पनि हो. भारतसँगको चाहिँ मुखले जति रापोर्ट डेभलप गर्यो भने भारतले अहिले खड्ग ओलीको नेतृत्वमा बनेको संविधानलाई नोटेडै मात्र छ. अफिसियली सुशील कोइराला होला तर यो हामीले चाहिँ यो अहिले हामीसँग रहेको संविधानको रियल आर्किटेक्ट चाहिँ खड्ग ओली नै हो. अब सँगै के हो त भन्दाखेरि अरू यो संविधानको आर्किटेक्ट खड्ग केपी शर्मा ओली अर्थात् अहिलेका प्रधानमन्त्री नै हुन्. अब के हो त भन्दाखेरि यसरी भएपछि अब वेस्टर्न कन्ट्रिजहरू तपाईँहरू हामीले याद गरेकै छौँ शीत युद्ध नभए तापनि ग्लोबल कम्पिटिसन त छ अथवा सिधै भन्दा चाहिँ पहिले दुई ध्रुवे भन्छ पुरा अमेरिका सोभियत युनियनको कोलाप्स भएपछि साँच्चैकै एक प्रकारले बहुध्रुवे पनि भन्नु छ एक ध्रुवे पनि भन्नु छ अमेरिकाको अमेरिकाको ग्लोबल इन्ट्रेस्ट र एम्बिसन छँदैछ. अब तत्कालको निमित्त उसको चाहिँ कम्पिटेटर को भएर आयो त चाइना उडेर भयो. चाइनाको तत्कालको राइभलरी भन्नुहोस् कम्पिटेटर भन्नुहोस् प्रतिस्पर्धी भने उसको निमित्त अब तपाईँले हामीले चाहिँ सँगै के हो त भन्दाखेरि आएको इन्डो पेसिफिक स्ट्रेटजी भनेर जसको कोलाबोरेटर के हो त भन्दाखेरि टाढाको छिमेकी अमेरिका नजिकको छिमेकी इन्डिया एउटा स्ट्रेटेजिक चाहिँ अलायन्स छ. त्यो स्ट्रेटेजिक अलायन्सले पनि अब काउन्टर मुभहरू त गरिराखेको हुन्छ होला. त्यो काउन्टर मुभको अझ चाहिँ स्केल अथवा मात्रा चाहिँ बढ्दै जाने देखिन्छ. यसमा मैले जोड्न चाहेँ चिनको VRI बेल्ट रोड इनिसिएटिभ अमेरिकनहरूको इन्डो पेसिफिक स्ट्राटेजी भारत फेरि भारतको जुन नेपालको पोलिटिकल चेन छ केपी शर्मा ओलीलाई विगतमा सम्झदा महाकाली पनि सम्झेका छन् मानिसले पुष्पकमल दाहाल प्रचण्डजीको 10 वर्षे उहाँले जो जनयुद्ध भन्नुहुन्छ त्यसमा 8.5 वर्ष म यहीँ बसेको पनि उहाँले आफै खुलासा गर्नुभएको छ. 12 बुधेको जगमा यो पोलिटिकल चेन्ज यहाँसम्म प्रवेश गरेको छ. अब विश्वसनीय अविश्वसनीय उत्तरले हेर्ने एक खाले दृष्टिकोण छ भनेर मान्छे आफ्नो धारण राख्छन् को कसका. अब नेपालीहरूको त यस्तै अब त्यो धेरै कुरा खुलासा हुँदैछ. यस्तो अवस्थामा पश्चिमाहरूको जो क्रियाशीलता हुन्छ र हाम्रो जुन खालको परनिर्भरता छ र छिमेकी दक्षिणको जुन खालको क्रियाशीलता रहला शङ्कासहित उसको उपस्थिति रहला हामी ठेग्न सक्ने अवस्थामा रहन्छौँ कि यो परिस्थितिलाई कसरी अघि बढ्ला यसरी यसो आकलन गर्दा मूल्याङ्कन गर्दा. अब यसलाई यस्तो हो त्यो काउन्टर मुभको इम्प्याक्ट के भन्छ हुँदो रहेछ त भन्दाखेरि एक प्रकारले MOU तहमा नेपाल VRIको प्रवेश त खड्ग ओली पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि नै भएको होइन. हामीसँग 10-12 वटा सम्झौता भइसकेको छ अलरेडी. त्यसलाई पछाडि औपचारिक रूपमा चाहिँ VRIमा प्रवेश गर्यो. अब VRIसँगको हामीले 2015 पछिल्लो इतिहासलाई तान्दाखेरि पनि 4-5 वर्ष भयो. 4-5 वर्षमा हामीले कङ्क्रिट चिज के पायौँ त होइन. VRIले अहिलेसम्ममा हामीले ठोस रूपमा देख्न सक्ने भोग्न सक्ने के पायौँ त भन्दाखेरि चाहिँ त्यो प्रश्न चिन्ह बाँचेकै छ. धेरै कुरा चाइनिज फरेन पोलिसी के हो त भन्दाखेरि मलाई यो लाग्दैन कि नेपालमा ट्रान्स हिमालयन रेलवे भन्छ नि
अथवा यो अहिले लासाबाट कुन पुगे सिगाट्से सिगाट्सेबाट केरुङ पुग्दै काठमाडौँ आउँदै जुन एउटा परिकल्पना छ नि त्यो तब मात्र म्याट्रुलाइज भन्छ कि त्यो व्यवहारमा चाहिँ चाइनिजले साँच्चैकै पर्स्यु गर्छ जब यसमा इन्डिया पनि बिआरआईको पार्ट हुन्छ किन त भन्दाखेरि चाइनाको निमित्त व्यापारी देश हो हेर्नुहोस् अहिले उसको चाहिँ एउटा संसार फैलाउने भनेको उसले के हो त भने व्यापारै बाटो भन्छ त्यो व्यापारबाट संसार फैलाउनुको निम्ति आवश्यक चाहिँ सेक्युरिटी मात्र हो सेक्युरिटी ब्याकअप हो फैलाउने व्यापार हो अनि नेपाल कहाँनिर चाहिँ उसलाई सजिलो छ त भन्दाखेरि 35 करोड जनसङ्ख्या भएको युपी एसएस पाउनु 21 करोड जनता भएको त्यस के भन्छ बिहार एसएस पाउनु 3 करोड हाम्रो जुन छ नि तसर्थ हिजो पनि आज पनि भोलि पनि चाइनाको धेरै मुभहरू चाहिँ नेपालमा देखिन्छ तर त्यो प्रतीकात्मक भन्छ नि सिम्बोलिक प्रतीकात्मकको मात्रा चाहिँ बढी हुन्छ वस्तुगत रूपमा रूपान्तरण चाहिँ किन त भन्दा यो सिटी डगको पिरियड होइन सिटी डगको पिरियडमा 60s हामीले विदेशी सहयोग भन्छ नि सहयोग भनेको ग्रान्टमा चाइनाबाट पनि पायौँ इन्डियाबाट पनि पायौँ सोभियत युनियनबाट पनि पायौँ अमेरिकाबाट पनि पायौँ र पछाडिको चाहिँ ट्रेन्ड के हो त भन्दाखेरि तपाईँलाई विदेशी सहयोग भनेको चाहिँ अब के हो त भन्दाखेरि ग्रान्ट होइन लोन विदेशी ऋण दिने हो विदेशी ऋण दिँदाखेरि म यो ह्युमेन नेचर चाहिँ एप्लिकेबल हुन्छ मैले कसैलाई 1 लाख रुपियाँ सापट दियो भने उसले ब्याज तिर्ला कि नतिर्ला आफ्नो ठाउँमा छ त्यो सामा नै उसले तिर्न सक्छ कि सक्दैन भने प्रश्न मार्थक हुन्छ सिधा यसलाई भाषामा भन्दाखेरि त्यो ट्रान्स हिमालयन रेलवेको त्योमा जति लगानी चाहिन्छ त्यो लगानी नेपाललाई वैदेशिक ऋणको रूपमा दिँदाखेरि पनि त्यो नेपालले ठेक्न सक्छ कि सक्दैन भने प्रश्न त आफ्नो ठाउँमा छ र चाइनाले यति धेरै लगानी अथवा ऋणकै लगानी पनि किन गर्छ जबसम्म उसलाई युपी र बिहारको चाहिँ बाटो खुला हुँदैन यसैमा मैले अलिकति जोडेँ है बिआरआईलाई अनुमोदन भइसकेको छ अब यो अहिलेको जुन दुई कम्युनिस्ट पार्टीहरू बिचको जुन खालको गोष्ठी हुँदैछ यहाँ केही मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एमओयु भोलिको दिनमा हुनेछ मलाई नेकपाको विभागका एकजना जिम्मेवार नेता बेदुराम भुषालले मलाई भनेको हुनाले मैले उहाँलाई कोट गरेँ किनभने उहाँले नै भनिदिएको कारणले मैले सवाल के रह्यो भने अमेरिकनहरूले मिलेनियम च्यालेन्ज फन्ड अन्तर्गत एउटा ठुलो रकम नेपालका लागि भनेर विभिन्न नाममा दिने घोषणा गरेका छन् त्यसको संसदबाट अनुमोदन हुनुपर्छ भनेर प्रधानमन्त्रीले अमेरिकी राजदूत ऱ्यान्डी बेरीलाई सुनाउनु भयो अरे हिजो त्यो बाँकी छ त्यस कारण त्यसपछि मात्रै भनेर भन्नुभयो अर्थात् सी जिनपिङको सम्भावित नेपाल भ्रमणपछि गर्ने हो या अथवा के नेपाल सार्कको अध्यक्ष पनि छ सार्क मृतप्राय अवस्थामा छ बिमिस्टेक अगाडि बढेको छ अब यो जुन परिस्थिति छ नि हामी जुन ठाउँमा छौँ हाम्रो जुन कमजोर धरातल कमजोर अवस्था प्रशासनिक रक्षा सुरक्षा राजनीतिक वृत्तका जुन खालको चरित्र छ जहाँ गयो त्यहीँको हुने हिजो को कहाँका थिए आज कताका जस्तो देखिन्छ दुविधाग्रस्त अवस्थामा नेपाली समाजका मानिसहरूलाई असाध्य त्यस्तो अवस्थामा पुर्याएको छ त भन्दा यो हामी थेगिन सकौँला यो जुन अहिले 21औं सदीमा जुन जसरी नेपाल उपस्थित हुनुपर्थ्यो अलि इन्डिपेन्डेन्ट ढङ्गले अलि परराष्ट्र मामिलामा अलि स्वतन्त्र ढङ्गले के हुन सक्छ तपाईँको एउटा राजनीति शास्त्री भएको नाताले नेपालमा विभिन्न तागत छ दक्षिणको कुरा गर्छन् पश्चिमाहरूको कुरा गर्छन् युरोपियनको कुरा गर्छन् नेपालभित्रै प्ले गर्ने विभिन्न राजनीतिक दल
र त्यसका नेतृत्व पंक्तिका मान्छेलाई त आका आकी यो योसँग नजिक छ यो योसँग छ नेपालवाला त भनेर दाबी गरिने मानिस नै पाउन गाह्रो भएको स्थिति छ कि त यस्तो अवस्थामा के होला नेपालको भविष्य भविष्यसँग मैले चिन्ता गरेर प्रश्न गरे कृपया ओके अब हाम्रो सानो देश हाम्रो रेफरेन्समा आएका देश भारत अमेरिका चाइना हामी प्रिअम्प्ट गर्न सकिने क्षमताको देश होइन हामीले भनेको रियाक्ट गर्ने रिस्पोन्स गर्ने त्यो क्रममा एउटा डाइमेन्सन मैले तपाईँलाई दुई तिनवटा यो यो उत्तर अलि अगाडि आएको छ आज र भोलि हुने घटनाले मैले पृष्ठमा समेट्छ भने छ अब कुनै सन्देह छैन नेकपा सरकारको परराष्ट्र नीति चाइनाप्रति टिल्टै छ राइट दोस्रो मैले तपाईँलाई के पनि भने त भन्दाखेरि चाइना अब राज्य त्यो राज्यकोमा मात्र सीमित नभए गैर राज्य स्तरमा पनि उसले एक्सप्यान्ड गर्न चाहेको छ तेस्रो के भने त भन्दाखेरि यो अहिले जे जस्तो कल्पना गरे पनि त्यो बिलियन्स अफ डलर पैसा जाने ट्रान्स हिमालयन अनुहारले धेरै कुरा प्रतीकात्मक हुन्छ तर त्यसले लाक्षणिक प्रतीकात्मकले कुराले गर्दाखेरि के हो त भन्दाखेरि अरू यो यो फुटबल ग्राउन्डको एउटा मैदान एग्रेसिभ भएपछि दोस्रो मैदान पनि खेलाडी त्यहाँ आइहाल्छ अब यसका बावजुद के हो भन्दाखेरि अहिलेको परिस्थिति आवेश सन्दर्भमा नेपालको सन्दर्भमा चाइना अफेन्सिभ छ इन्डिया र अमेरिका डिफेन्सिभ छ अब यो स्थितिमा हामी चाहिँ कहाँ छौँ त चाइना अफेन्सिभ छ भारत र पश्चिममा त्यो डिफेन्समा छन् भने हामी चाहिँ कहाँ छौँ हामी कुन अवस्थामा छौँ किनभने यो त हाम्रो देश हो नि अब हाम्रो देश हामी कति स्वतन्त्र छौँ भन्छौँ किन स्वतन्त्र भनेर अब भन्दाखेरि चाहिँ नेपाल एक स्वतन्त्र सार्वभौम सत्ता देश त हो व्यवहारमा हामी कति स्वतन्त्र छौँ तपाईँले एउटा रेफरेन्स त राखिराख्नु पर्ने अब यदि त्यो वेदुराम भुषालजीको रेफरेन्समा राखेर इन्डिया पेसिफिक स्ट्राटेजीबाट जुन पैसा आएको छ त्यो पैसा संसदबाट इन्भर्स गर्नुपर्छ भनेर भन्नु यो संसदमा दुई तिहाई कसको छ कुनै आइतबारको कुरा हो खै अब मतलब के हो त भन्दाखेरि बहुत मुस्किल छ एकातर्फ अफेन्सिभ एक्टर छ अर्कोतर्फ डिफेन्सिभ एक्टर छ त्यसले के हो त भन्दाखेरि हामीलाई कतिपय कुराहरूमा हामी चाहिँ स्वनिर्णय गर्न नसक्ने अवस्थामा हुन्छौँ तपाईँको दृष्टिकोणमा यो जुन सिस्टममा हामी प्रवेश गरेका छौँ नि किनभने यसको परिवर्तन यो जग चाहिँ फेरि बाह्र बुद्धि दिल्ली सम्झौताबाट त्यसरी उठेर यहाँसम्म आएको छ यो सिस्टममाथि कतै खतरा त छैन यसकारण त्यो टिल्ट अलि अन्यत्र मोडिएको नेपालको पोलिटिकल चेन्जमा बाह्य तागतको म दाबीका साथ भन्छु निर्णायक र महत्त्वपूर्ण भूमिका छँदैछ त्यो विगतदेखि वर्तमानसम्म अनि यो जुन बदलिएको जुन नेपाली नेतृत्व पङ्क्तिको यो जुन व्यवहार जुन बदलिएको छ यस उपर उत्पन्न हुने प्रतिक्रियाले नेपालको यो सिस्टमलाई ढङ्ग हान्ने त होइन कुन अवस्थामा प्रवेश गर्न सक्छ अब राजनीति सम्भावनाको खेल हो त्यसका बावजुद पनि एउटा डिमार्केसन के हो त भन्दाखेरि तपाईँले भनेका अमेरिका चाइना भारत सबै नेपालको राजनीतिका एक्सटर्नल एक्टर्सहरू हुन्छन् उनीहरू सक्रिय छन् भूमिका खेल्छन् फाइन कहाँनिर हो त भन्दाखेरि यो 2006 भन्दाखेरि नेपालीमा हाम्रो 62-63 आन्दोलन छ नि त्यो 62-63 आन्दोलन त्योभन्दा पहिलोको 1990 अथवा 46 पहिलो जनआन्दोलन त्योभन्दा पढ गएर 60 क्रान्ति त्यो बेला नेपालमा राजनीतिक परिवर्तनहरूमा चाहिँ
भारतको प्रत्यक्ष अब त्यो एक प्रकारले जोडिन्छ निश्चय जस्तै प्रजातन्त्र लोकतन्त्र स्थापनाको निम्ति 7 सालको कुरा तृणपुर स्थापनाको 46 सालको कुरा अनि 10 वर्षसम्म जडविन्दबाट आक्रान्त भएको नेपालमा चाहिँ शान्ति प्रक्रिया यी टुक्रा टाक्राहरू छोडेर भन्दाखेरि लार्जर कुरामा चाहिँ यो यसलाई चाहिँ सकारात्मक हस्तक्षेप नै थियो क्वेसन्स अब के हो त भन्दाखेरि यो पृष्ठमै हुँदा हुँदै अब नेपालको आन्तरिक राजनीतिमा यो संविधान घोषणा गर्ने क्रममा जब मधेसवादी दलहरूले नाका बन्द गरे त्यहाँबाट एउटा चाहिँ त्यो एकातर्फ त्यो हुनु अर्कोतर्फ चाइनिजहरू अब उसको तिब्बत इन्ट्रेस्ट मात्र होइन उसको इन्ट्रेस्ट अब बिआरआई मात्र होइन उसको इन्ट्रेस्ट चाहिँ एक्सप्यान्ड भएर नेपालको राजनीतिमा पनि देखाउन थाले कतिपयले के भन्छ त भन्दाखेरि अब कतिपय कुरा दावाका साथ भन्न त सकिँदैन तर घटनाक्रमले चाहिँ त्यो देखाउँछ जस्तै नेकपा माओवादी र नेकपा एमालेको एकीकरणको निमित्त कहीँ सकारात्मक म भन्छु सकारात्मक दुईवटा भाषा दुईवटा सवालमा सकारात्मक भन्ने भाषा प्रयोग गर्नुभएको छ कृपया भन्नु ओके अब तपाईँको प्रश्नको आशय के हो त भन्दाखेरि अब सबै आक्रामक कलाकार छन् अमेरिकामा ट्रम्प छ चाइनामा सी जिनपिङ छ भारतमा मोदी छ यी सबै चाहिँ के हो त भन्दाखेरि डिप्लोमेसीमा एउटा वर्ड छ त्यो आक्रामक डोब एन्ड मैले बिर्सेँ शब्द आक्रामक छ होइन यो आक्रामक एक्सटर्नल एक्टरहरूबाट नेपाललाई कसरी आफ्नो यो सबै आक्रामकलाई आफ्नो हितमा चाहिँ रूपान्तरण गर्ने भन्ने जुन कुरा छ नि आजको महिनामा अब आउने एक वर्षमा कोही कतै टिल्ट होला अहिले एउटा पार्टी सत्तारूढ होला भोलि अर्को पार्टी सत्तामा आउन सक्छ तर अन्तटो गट्टा चाहिँ के हो त भन्दाखेरि नेपालले आफूलाई चाहिँ यो सबै ग्लोबल इन्भाइरोमेन्टलाई अथवा यो विश्वव्यापी छरी नयाँ देखिएको आयामहरूलाई चाहिँ नेपालले आफ्नो स्वार्थमा चाहिँ बढीभन्दा बढी परिचालन गर्ने भनेको ब्यालेन्स रिलेसन हो सन्तुलित सम्बन्ध म अब व्यक्तिकोमा केन्द्रित रहेर एउटा विषय कृपया मलाई अनुमति दिनुहोला त्यो मैले उठान गर्न चाहे है केपी शर्मा ओली महाकालीसँग जोडिएर आउँछु उहाँको अनि उहाँमाथि आक्षेप पनि हिजोका दिनमा धेरै लाग्ने गर्थ्यो यो दक्षिणसँग जोडेर हेरिन्थ्यो पुष्पकमल दाहाल प्रचण्डको कुरै भएन प्रचण्ड साराको विषय उहाँसँग जोडिएर आएको छ उहाँ आफैले भन्नुभयो 8.5 वर्ष त म यहीँ बसेका थिएँ दिल्ली नजिकै देखाउनु भयो भनेर भन्छ उहाँ आम सञ्चारमै पनि आएको छ उहाँले बोलेको कुरा अलरेडी रेकर्डेड छ माधव कुमार नेपालजी अनि यो साराका सारा जो मानिस अनि 12 बुँदेको जगमा उभिएका मानिसहरू त्यो कसरी के चिजले प्रभाव पार्छ आकस्मिक फेरि त्यो परिवर्तन हुने फेरिने चिज कसरी बन्छ यो के को उपज हो यो अब यो के हो त भन्दाखेरि कुनै नेताको तत्कालीन स्वार्थको सन्दर्भमा उसले आफ्नो के भन्छ आफूलाई आफ्नो स्वार्थसँग जोडिन आउँदा उत्तर दक्षिण कतातिर मोड्नुपर्नेहरू मोडिन्छ अब मैले तपाईँलाई क्वेसन गरेको के हो त भन्दाखेरि अब 62-63 संविधानको घोषणा पछाडिको त्यस पछाडिको पिरियडलाई लिएर लिउन त यदि साँच्चैकै तपाईँले भने जस्तै खड्ग गोली इन्डियाको गुड बुकमा छ भने इपिजीको रिपोर्ट किन रिसिभ नगरेको होला इन्डियाले किन रिसिभ गरे रेस्पोन्स गरेन होइन अर्को के हो त भन्दाखेरि अब कुनै समय यहाँको माइक्रो म्यानेजमेन्टमा चाहिँ इन्डिया इन्भल्भ छ भनेको बेलामा अब त्यो बेलाको अखबारहरू तपाईँहरू टिभीहरू लेख्दाखेरि चाहिँ
चाहे माधव नेपाल प्रधानमन्त्री हुँदा होस् या चाहे बिचमा चाहिँ यो तत्कालीन नेकपा एमाले र माओवादीको संयुक्त सरकार ब्रेक भएर माओवादी र कङ्ग्रेस बिचको अलायन्सको सरकार बन्दा प्रचण्ड प्रधानमन्त्री भएको कुरालाई ल्याओस् स के चाहिँ फेरि के हो त भन्दाखेरि टुक्रा टाक्राका बावजुद पनि म कहाँनिर जोड्दै हुनुहुन्छ त भन्दाखेरि कृष्ण खेल हुन्छ र त्यसको इम्प्याक्ट के हुन्छ र भन्दाखेरि यो मार्च 2016 जुन 10 एग्रिमेन्ट र अन्डरस्ट्यान्डिङ अथवा बिआरआईको सिद जोड्यो त्यो सरकार फेरिएपछि प्रचण्डको नेतृत्वको माओवादी र एमाले सरकारले त्यसलाई एक कडम पनि अगाडि बढाउन दिएन होइन त्यसपछि शेरबहादुर देउपा सरकारमा आयो त्यसले पनि एक कडम पनि अगाडि बढ्न दिएन अनि त्यस पछाडिको सरकार भनेको चुनाव सरकार पछिको सरकार चुनाव पछिको सरकार भनेको खडवलीको नेतृत्वको सरकार अरू त्यो सरकारको गठनसँगै पार्टी एकीकरण भयो अब त्यस पछाडि नेपालले एक प्रकारले त्यो बिचमा एक वर्ष स्थल भएको भन्छ नि रोकिएको बिआरआईको पाना फेरि पल्टाए र अगाडि बढ्यो यो सङ्केतले के हो त भन्दाखेरि इतिहासको कुनै कालखण्डमा को व्यक्ति कोसँग नजिक छ भने त्यो धेरै उतार चढाव हुनसक्छ तर अहिले यो पछिल्लो चुनावको परिणाम पछाडिको नेपालको राजनीतिक शक्ति सन्तुलन त्यो शक्ति सन्तुलनमा बसेका नेताहरूले चाहिँ को बिहेभियरलाई हेर्दाखेरि एउटा बेन्चमार्क हो कि अब यो तपाईँ मलाई भन्न सक्नुहुन्छ यो खड्गवलीको नयाँ सरकार गठन भएपछि नेकपा माओवादी र एमालेको एकीकरण पछाडि त्यस्तो चाहे माडव नेपाल होस् तपाईँले अङ्कित गरेका चाहे प्रचण्ड होस् जसले चाहिँ अहिले त पछिल्लो हामीलाई त साङ्केतिक के हो त इन्डियन फरेन मिनिस्ट्री नेपाल भ्रमण गर्दाखेरि प्रोटोकल मिलेन प्रचण्ड भेट्न गएन अनि चाइनाको फरेन मिनिस्ट्री आउँदाखेरि त्यो प्रोटोकलको वास्ता भएन भेट्न गएन त्यसले पनि सङ्केत गर्छ धेरै अर्थ राष्ट्र नीति चाहिँ यी कुरा हामीसँग भित्र के कुरा गरे ठोस कुरा त्यो बाहिर आउँदैन हामीले के हो त भने केही ट्रेन प्याटर्नहरू यी कुराहरूबाट चाहिँ ड्र गर्नु तिनवटा विषय एकदम संक्षिप्तमा है त कथम कदाचित केपी ओली नेतृत्वको सरकार बिचैमा गिर्ने अवस्थामा नेकपाको आन्तरिक कचिङ्गलले गिर्ने अवस्थामा प्रवेश गर्यो भने त्यसमा बाह्य तागतले प्ले गरेछ चिन पराजित भएछ भनेर बुझ्ने कि नबुझ्ने एक नम्बर दुई चिनले जसलाई बचाउन खोज्छ या जसलाई ढाडस दिन्छ उसलाई बचाउन चाहेको अन्तिमसम्म काँधमा हाल्ने उसको चरित्र त्यस्तो प्रदर्शन गर्दैन भन्ने कुरा राजतन्त्रको उन्मूलनसँग जोडेर भारतसँगको तत्कालीन राजाको भिडन्त वाकयुद्ध व्यवहार त जुन देखेको अप्ठ्यारो स्थिति र परिणाम त राजतन्त्रको अवसान दोस्रो तेस्रो फेरि यसै त जोडिएको भोलि अर्को खाले तागत नेपालको राजनीतिमा प्रिभेल भयो भने यो बिआरआई यी चिज के हुन्छ तिनवटाको एकदम संक्षिप्त तिनवटा क्वेसनसँग तपाईँले अव्यक्त रूपमा जोडिएको नेकपा एमाले र माओवादी एकीकरणको क्रममा भएका राजनीतिक समझदारी जुन चाहिँ पुस्तक त्यो अब कुनै गोप्य रहेन पुस्तकमै आएको छ त्यो भनेको के हो त भन्दाखेरि प्रधानमन्त्री पद रोटेसनमा अब एउटा समय आएपछि खड्गवलीले प्रचण्ड पुस्तकम र दाहाललाई ह्यान्ड ओभर गर्ने अब त्यो समय जति क्लोज हुँदै जान्छ नि नजिक हुँदै जान्छ सकभर त्यो एस्पिरेन्ट भन्छ नि नयाँ प्रधानमन्त्री हुने इच्छा राख्नेले लेस रिस्कको बाटो खोज्छ लेस रिस्क भनेको अथवा कम जोखिमको बाटो खोज्छ कम जोखिमको बाटो हुँदाखेरि भनेर भन्दाखेरि आन्तरिक कारणहरू होला बाहिर नभन्ला तर घटनाक्रम त्यस पछाडि चाइना
भ्रमण यी नेताहरूको चाइनिजहरू आउँदाखेरिको जुन एउटा हबनबहरू छ नि त्यो कहीँ न कहीँ चाहिँ त्यो एकीकरणको निमित्त चाहिँ एक प्रकारले मैले फेरि अघि भने चाहिँ सकारात्मक इन्टरभेन्सन चाहिँ चाइनाको छ भने पहिलो प्रयास त त्यति होला नि होइन यदि त्यो कार्ड चाहिँ सफल भएन भने हाम्रा नेताहरू त्यसमा कुनै चोखा भएन छैन होला प्रचण्डले पनि अर्को कार्ड उसको निमित्त अर्को कार्ड पनि छ त्यो अर्को कार्ड प्लेले प्ले गर्नु पऱ्यो अर्को कार्ड अथवा कम जोखिमको कार्डले काम गरेन अर्को कार्डले काम गर्यो भने त खोजिराखेकै छ नि त होइन अनि त्यसरी फेरि नेकपा फेरि एउटा कुनै विभाजनको टुङ्गोमा आयो माओवादी र पूर्व एमालेहरू आफ्नो ठाउँमा फर्क्यो भने के हुन्छ यो बिआरआई भनेर भन्नुभएको थियो नि के हुन्छ त भन्दाखेरि खड्गवली मार्चमा चाइना भ्रमण प्रधानमन्त्रीको हैसियतमा जाँदाखेरि 10 एग्रिमेन्ट अन्डरस्ट्यान्डिङ गरेर आए मार्चमा उहाँ जानुभयो अगस्ततिर चाहिँ उहाँको सत्ता गयो अनि त्यो इमिडिएट प्राइम मिनिस्टर प्रचण्ड भयो त्यस पछाडि शेरबहादुर देउपा भयो त्यो पिरियडमा चाहिँ त्यो लेखिएका सही भएका सन्धि सम्झौताहरू कुनै पनि अगाडि बढेन त्यो इतिहास चाहिँ फेरिन पनि सक्छ ठिक अन्त्यमा एकदम छोटखरीमा यसको अर्थ त सारमा के निष्कर्ष निस्क्यो भने जुन क्वालिटीको हामी कहाँ राजनीतिक नेतृत्व छ यो अ काइन्ड अफ ब्रोकर छ यो हाम्रो नेपालको स्वाभिमान नेपाली भावनाको प्रतिनिधित्व गर्दैन यो कतै न कतै टिल्ट भएर त्यही देशको त्यो कुनै त्यस्तो अलिकति कठोर खालको रुलर हो भने त्यो ह्याङ गर्ने अवस्थामा त्यो नेतृत्व पङ्क्ति प्रवेश गर्नुपर्ने स्थितिमा हाम्रो राजनीतिक वृत्तका मानिस छन् प्रशासनिक अरू रक्षासँग सम्बन्धितको पनि मानिसहरू कुरा गर्छन् मुलुक नरहने भयो नि त यो त जुन छ के छ भने अर्काको योजनामा प्ले हुन्छन् यो देश त हाम्रो हो नि पुर्खाले काहीँ न काहीँ सृजना गरेको कसरी यो मुलुक यो सिस्टम किन आवश्यक नेपाललाई एकदम छोटकरीमा कृपया एकदम छोटकरीमा अनि एक लाइनकै आन्सर दिन्छु त हाम्रा नेताहरूको बारे जुन तपाईँले चित्रण गर्नुभयो नि एउटा हरेक पछिल्लो दिनमा उहाँहरूको लोकप्रियता घट्दै गएको छ होइन त्यो आफैमा आन्सर एकदम आफ्नैमा आन्सर हो अब रह्यो चाहिँ यसरी सिद्धा भाषामा छु बाह्य शक्ति र भित्रका शक्तिको कुनै एक्टर बिच चाहिँ स्वार्थमा कन्भर्जेन्स भयो होइन एउटै हातले त ताली बज्दैन त्यो स्वार्थमा कन्भर्जेन्स भइसकेपछि धेरै कुराहरू पोलिसी कमिटमेन्टका कुराहरू चाहिँ पृष्ठभूमिमा जान्छ अब जहाँसम्म तपाईँले चाहिँ नेपाल रहला कि नहला यस्तो भनेर हेर्नुहोस् नेपाल एकदम यो यस्तो कालखण्ड त धेरै पार गरेर आएछ म नेपालै नरहला भन्ने चाहिँ मेरो इमेजिनेसनमा छैन नेपाल रहन्छ यो सानो भारत र चिनको तुलनामा सानै रहन्छ सानो शक्तिको आफ्नो सानै क्षमता हुन्छ तर के हो त भन्दाखेरि मैले फेरि पनि भन्दाखेरि जस्तो सुकै प्रतिकूल अन्तर्राष्ट्रिय वातावरण भए पनि एउटा सूत्रबद्ध रूपमा चाहिँ केले चाहिँ नेपाललाई एउटा सन्तोषको स्थानमा राख्न सकिन्छ त भन्दाखेरि कृपया सन्तुलित परराष्ट्र नीति अपनाउनुहोस् त्योभन्दा पर जानु भनेको चाहिँ त्यसले जोखिमहरूको मात्रा बढाउँछ हस् धन्यवाद केही विषयमा अरू उठान गर्न चाहन्थे त्यो समयले हामीलाई यतिसम्म साथ दियो कार्यक्रममा आइदिनु भयो बहुत कृतज्ञ छौँ यहाँसँग थ्याङ्क यू आदरणीय दर्शकवृन्द उहाँ त्यो प्राध्यापक कृष्ण हाछेथु राजनीति शास्त्री नेपालको आन्तरिक राजनीतिसँग जोडिएको परराष्ट्र मामिलामा कुरा गर्दै मलाई मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार